आमा भएर बच्चाको हेरचाह गर्नु हाम्रो जीवनकै सबभन्दा ठूलो जिम्मेवारी र खुसी हो। बच्चा सानो हुँदा उसँग बिताएको हरेक पल भविष्यमा सम्झनाको खजाना बन्छ। त्यसैले आजको भिडियोमा हामी बच्चालाई मालिस कसरी गर्ने भन्ने बारेमा विस्तारमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला किनकि यसैको बीचमा म तपाईलाई बच्चाको तौल कसरी बढाउने भन्ने बारेमा पनि केही महत्त्वपूर्ण सुझाव दिनेछु। स्टेप 1, वातावरण तयार गर्नुहोस्। मालिस सुरु गर्नु अघि बच्चा जसमा आराम महसुस गरोस् त्यस्तो वातावरण बनाउन जरुरी हुन्छ। कोठा हल्का न्यानो, शान्त र आरामदायी हुनुपर्छ। धेरै उज्यालो वा चिसो ठाउँमा मालिस गर्दा बच्चाले असहज महसुस गर्न सक्छ। मालिसको समय भने तपाईको दिनचर्या अनुसार छान्न सक्नुहुन्छ। बिहान वा बेलुकी सुत्नु अघि जब बच्चा न त धेरै भोकाएको हुन्छ न त धेरै निदाएको। स्टेप 2, तेलको छनोट। तेल मालिसमा महत्त्वपूर्ण भूमिका खेल्छ। तेलको छनोट गर्दा बच्चाको छालामा एलर्जी नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। बच्चालाई मसाज गर्दा बच्चाको छालाको लागि नरिवलको तेल एकदमै सुरक्षित र न्याचुरल विकल्प हो। मैले मेरो बाबुको लागि भिभ न्याचुरल्सको भर्जिन कोकोनट ओइल युज गर्छु। यसले बच्चाको नाजुक छाला एकदमै राम्रोसँग केयर गर्छ। यो तेल एकदमै प्योर, लाइटवेट छ जसले बेबीको छालामा र्यास हुन दिँदैन र जाडो र गर्मी दुवै मौसमको लागि पर्फेक्ट हुन्छ। तेल प्रयोग गर्नु अघि हातमा लिएर रगडेर अलिक तताउनुहोस् जसले गर्दा बच्चाले नरम र आरामदायी अनुभव गर्छ। स्टेप 3, स्टेप बाइ स्टेप मालिस गर्ने तरिका। पहिले खुट्टाबाट सुरु गर्नुहोस्। बच्चाको खुट्टाबाट सुरु गर्नु नै सबैभन्दा सहज हुन्छ। खुट्टाको तलबाट माथितिर हल्का दबाव दिँदै मालिस गर्नुहोस्। यसले रगतको प्रवाह सहज हुन्छ, खुट्टाको मांसपेशी बलियो हुन्छ र बच्चा सहज महसुस गर्छ। खुट्टाका औँलाहरू एक एक गरी हल्का घुमाउँदै माया गर्नुहोस् जसले बच्चाको तन्तु र स्नायु सन्तुलनमा मद्दत पुर्याउँछ। पेटमा मालिस गर्दा विशेष ध्यान दिनुपर्छ। सधैँ घडीको दिशा क्लकवाइजमा गोल गोल घुमाउँदै मालिस गर्नुहोस्। यसले पाचन प्रणालीलाई सक्रिय गर्छ, ग्यास कम हुन्छ र बच्चाले सजिलै पाचन गर्न सक्छ। पेटमा हल्का मात्र दबाव दिनुहोस्। बच्चा असहज महसुस गर्ने गरी कहिल्यै बलपूर्वक नगर्नुहोस्। हातमा पनि खुट्टा जस्तै तलदेखि माथितिर मालिस गर्नुहोस्। औँलाहरू एक एक गरी हल्का दबाएर नानीलाई फ्लाइफो तरिकाले स्पर्श गर्नुहोस्। यसले बच्चाले आफ्नो हात पाखुरा सहज रूपमा चलाउन सहयोग गर्छ र ऊ फ्लाइफो हुन्छ। छाती र ढाडमा मालिस। छातीमा मालिस गर्दा भित्रबाट बाहिरतिर मालिस गर्नुहोस्। यसले बच्चालाई सजिलो श्वास फेर्न मद्दत गर्छ। त्यसपछि बच्चालाई हल्का पल्टाएर ढाडमा माथिबाट तलतिर मालिस गर्नुहोस्। यसो गर्दा बच्चाले शान्ति अनुभव गर्छ, मांसपेशी बलियो हुन्छ र निद्रा पनि गहिरो हुन्छ। स्टेप 4, मालिस पछि के गर्ने। मालिस सकिएपछि बच्चालाई सफा नरम कपडाले पुछिदिनुहोस् र न्यानो कपडा लगाइदिनुहोस्। धेरै आमा बुबालाई अर्को ठूलो चासो हुन्छ, मेरो बच्चाको तौल किन बढ्दैन भन्ने। यदि तपाईलाई पनि यही चिन्ता छ भने यो भिडियो हेरिसकेपछि डेस्क्रिप्सनमा दिएको अर्को भिडियोमा क्लिक गरेर हेर्नुहोस् जहाँ मैले बच्चाको तौल प्राकृतिक रूपमा कसरी बढाउने भन्ने विशेष उपायहरू विस्तारमा बताएको छु। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गरेर कमेन्टमा तपाईले आफ्नो बच्चालाई कुन तेलले मालिस गर्नुहुन्छ भनेर लेखिदिनु होला है। मलाई हजुरहरूको कमेन्ट पढ्न धेरै खुसी लाग्छ। अनि हाम्रो पेरेन्टिङ यात्रा सँगै अघि बढाउन सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।